सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोक सेवा आयोगको प्राविधिक सहायक प्रास स्थानीय तहको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामीले नोटबाट साभार गरेका छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर मात्रै रहने गरेको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। भौतिक उपलब्धिको प्राप्ति शिक्षाको कुन कार्य हो? यसको सही जवाब हो व्यक्तिगत कार्य। नेतृत्व विकास शिक्षाको कुन कार्य हो? यसको सही जवाब हो राष्ट्रिय कार्य। प्राकृतिक स्रोतको परिचालन शिक्षाको कुन कार्य? यसको सही जवाब हो आर्थिक कार्य। यसै गरी शिक्षाको सार तत्त्व केलाई भनिन्छ? यसको सही जवाब हो सिकाइलाई। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तन जनाउँछ? यो भनाइ कसको? क्रो एन्ड क्रोको। यसै गरी वृद्धिको मापन कस्तो हुन्छ? यसको सही जवाब हो परिमाणात्मक। मानव विकासको सूचक केलाई मानिन्छ? परिपक्वतालाई। अनुवंशिक नियम अनुसार सानो टीले कुन गुण जनाउँछ? यसको सही जवाफ हो लुप्त गुण। यसै गरी अन्वेषण र जिज्ञासाको उमेर भनेर कुन अवस्थाको विशेषतालाई जनाउँछ? पूर्वबाल्य अवस्था। बालकले कति वर्षभित्रमा सामाजिकरणको प्रारम्भिक प्रक्रिया पुरा गरिसक्दछ? यसको सही जवाफ हो 4 वर्ष। बालकको संवेगात्मक विकास अन्तर्गत कति वर्षमा बढी क्रोध हुन्छन्? 2 देखि 4 वर्षमा। अर्को प्रश्न रहेको छ, यौन परिपक्वता विचलन यौन अवस्थाको कुन सङ्कटभित्र पर्दछ? यसको सही जवाब हो मनोवैज्ञानिक सङ्कट। स्वाभाविक र कृत्रिम प्रेरक कसले प्रतिपादन गरे? यसको सही जवाब हो थोम्सन। प्राथमिक पुनर्बल र सहायक पुनर्बल कसले प्रतिपादक गरे? यसको सही जवाब हो हर्लक। अभ्यास कति प्रकारका छन्? यसको सही जवाब हो 3। यसै गरी स्मृतिका तत्त्वहरू कति प्रकारका छन्? यसको सही जवाब हो 4 प्रकारका। स्थापना, धारणा, प्रत्यावन र पहिचान। हवस् त, नमस्ते, शुभरात्री।